सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसको आन्तरिक विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन आफ्नो समूहले सम्मानजनक सिट नपाएको भन्दै शेखर गगन समूहले नाम नदिएपछि मन्त्री परिषद विस्तार रोकिएको छ काङ्ग्रेसको विधानमा दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक पनि सात महिनादेखि बस्न सकेको छैन चलायमान हुनुपर्ने पार्टी सङ्गठन थिलो हुँदा पनि नेतृत्वको ध्यान पुग्न सकेको छैन काङ्ग्रेस सभापति देउवाले सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए पनि पार्टी सङ्गठन भने अस्तव्यस्त बनाएका छन् काङ्ग्रेसको विधानमा दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक सात महिनादेखि बस्न सकेको छैन पार्टीले गर्ने हरेक महत्त्वपूर्ण निर्णय सभापति देउवाले कार्य सम्पादन समितिबाट गराउँदै आएका छन् महाधिवेशन भएको छ महिनाभित्र गठन गर्नुपर्ने भातृ सङ्गठन तथा संसदीय समितिलाई समेत सभापति देउवाले पूर्णता दिन सकेका छैनन् सत्ता भागभण्डा मिलाउन समय खर्चिरहेका देउवाले संगठन अस्त व्यस्त हुँदा पनि मौन बसेका छन् सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्का पत्नी डाक्टर आरजु राणा देउवा प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत सानो कोटारीको सल्लाहमा निर्णय गर्ने हुँदा काङ्ग्रेस लोकतान्त्रिक पार्टी भए पनि आन्तरिक लोकतन्त्र कमजोर बनेको आरोप लाग्ने गरेको छ उता मन्त्रीमा आफ्नो समूहले सम्मानजनक सिट नपाएको भन्दै शेखर समूहले नाम पठाउन मानेको छैन अघिल्लो शुक्रबार पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री तिनजना आफ्नो समूहको हुनुपर्ने उसको माग थियो तर सभापति देउवाले दुईजनाको नाम मात्र पठाउन आग्रह गरेपछि उक्त समूहले भागबन्डा नमिलेको भन्दै मन्त्रीको नाम नै सिफारिस गरेन जसका कारण काङ्ग्रेसको विवाद सतहमा आयो भने मन्त्री परिषदले पूर्णता पाउन सकेन देउवा पक्षीय नेता रामहरि खतिवडाले सभापति देउवाले सबैलाई मिलाएर अगाडि बढ्न खोज्दा समय लाग्ने गरेको बताए उनले पार्टीमा अनेक बहानामा विवाद झिक्नुभन्दा पनि मिल्नुको विकल्प नभएको बताए सरकार नबनुजेल हामी सरकारमा जान पाए हुन्थ्यो भने बनिसकेपछि हाम्रा सानातिना कुराले भँगेरै अक्षरमा पार्टीका बारेमा न्युज आउने पद्धति गलत हो यसलाई अन्त्य आफैले गर्नुपर्छ पार्टीभित्रको आन्तरिक मामिला सभापतिसँग समन्वय गरेर अब शेखर कोइराला हुनुहुन्छ उहाँ पनि यसलाई मिलाएर लाने पक्षमै हुनुहुन्छ होला साह्रै झगडा गर्ने पक्षमा भयो जस्तो लागेको छैन शेरवादेवा अब सभापति फेरि हुने लक्षण छैन हुनु पनि उन विधानले दिँदैन नयाँ जेनेरेसनको अरूकै पालो आउने हुँदाखेरि अब यो झगडाको राजनीति काङ्ग्रेसभित्र रहँदैन संस्थापन इतर पक्षका नेताले भने अनेकौं कारणले संगठन कमजोर बन्दै गएको भए पनि सभापति देउवा गम्भीर नभएको आरोप लगाएको छ उसले महत्त्वपूर्ण निर्णय गर्ने केन्द्रीय समितिलाई बाइपास गर्दै कार्य सम्पादन समितिबाट सभापति देउवाले निर्णय गराउने गरेकोमा आलोचना गरेको छ अहिलेसम्म सात महिनादेखि केन्द्रीय कार्य समिति बैठक बसेका छैन महत्त्वपूर्ण कुराहरूमा केन्द्रीय कार्य समिति जो नेपाली कङ्ग्रेसको सबभन्दा उच्च स्तर संस्था हो त्यो ती सदस्य साथीहरूलाई नै समावेश गर्न नसक्नु चाहिँ दुःखद पक्ष छ भने भ्रातृ सङ्घ संस्थाहरू त्यसै गरी असरल छन् यत्रो राष्ट्रिय परिवेश परिवर्तन छ अन्तर्राष्ट्रिय परिस्थितिहरूकोमा आएको आमूल परिवर्तन त्यसपछि नेपालले लिनुपर्ने नीति नेपाली कङ्ग्रेसले सोच्नुपर्ने जुन गम्भीरता हो त्यो नभएकै हो यो राजनीतिमा त सन्तुलन समन्वय र सबै पक्षलाई समेट्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यो सभापतिजीले बुझ्नुपर्छ पार्टीको चौधौँ महाधिवेशनमा सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले पछिल्लो समयमा त्यसको आधारमा भाग पाउनुपर्ने दाविस देउवासँग बार्गेनिङ गर्ने गरेका छन् राजनीतिमा सम्भावनाको नजरले हेरिएका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको भूमिका पनि समाधानमुखी नभएको भन्दै आलोचना पनि बढेको छ महाधिवेशन भएको डेढ वर्ष हुँदा पनि नीति महाधिवेशन हुन सकेको छैन अझैसम्म कोषाध्यक्ष चयन हुन सकेको छैन भातृ संगठन लथालिङ्ग छ यस्तो अवस्थामा युवा पुस्ताले भन्ने गरेको नयाँ काङ्ग्रेस बन्ने सम्भावना पनि क्षिण देखिएको छ